प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई नेकपा एमालेले दिएको समर्थन फिर्ता लिएको छ र एमालेले आफ्ना तर्फबाट मन्त्री बनेकाहरूलाई राजीनामा गर्न लगाएको छ। अब प्रचण्ड नेतृत्वको सरकार स्पष्ट रूपमा अल्पमतमा परेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर नयाँ सत्ता समीकरण बनाउने घोषणा गरेसँगै तातिएको नेपाली राजनीतिमा अब के होला भन्ने आम कौतूहलता व्यापक रूपमा बढेर गएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब संसदमा विश्वासको मत लिँदै गर्दा पनि उहाँले विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छैन, किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले एकातिर र संसदमा बाँकी रहेका सबै दल र सांसदहरू अर्कातिर हुँदाखेरि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत प्राप्त हुन सक्दैन। प्रधानमन्त्री दाहाललाई संसदमा विश्वासको मत आफूले प्राप्त गर्न सक्दिनँ भन्ने राम्रोसँग थाहा छ, तैपनि उहाँ संसद नै फेस गर्न चाहिरहनु भएको छ। यसको कारण के होला? प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन राजीनामा नदिएर संसद फेस गर्न खोजिरहनु भएको होला? आजको यो भिडियोमा विशेष गरी यही सन्दर्भमा केन्द्रित रहेर हामी केही चर्चा गर्दैछौँ र अबको राजनीति कसरी अगाडि बढ्छ, के हुन सक्छ भन्ने विषयमा हामी विस्तृत कुराकानी गर्छौँ। सबैभन्दा पहिला चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले किन संसद फेस गर्न खोजिरहनु भएको होला, उहाँले किन राजीनामा नदिनु भएको होला, ताकि उहाँलाई राम्रोसँग थाहा छ अब संसदमा विश्वासको मत प्राप्त गर्न सकिँदैन भन्ने कुरा। संसदमा विश्वासको मत प्राप्त गर्न सकिँदैन भन्ने राम्रोसँग थाहा हुँदाहुँदै पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसद नै फेस गर्न खोज्नुको कारण भने अलि फरक रहेको छ। प्रधानमन्त्री निकट व्यक्तिहरूले भनेअनुसार अब नेपाली काङ्ग्रेस र नेकपा एमालेको जुन समीकरण बनेर नयाँ सरकार जो बन्दैछ, समीकरणपछिको नयाँ सरकार, त्यो सरकारले संविधान संशोधनको योजना बनाएको छ, संविधान संशोधन गर्ने तयारी गरिरहेको छ। संविधान संशोधन गर्ने तयारीमा नयाँ समीकरण बनिसकेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषयलाई संसदमा बहस गराउन चाहनु भएको र उहाँले यो विषय संसदमा नै स्पष्ट रूपमा केही उल्लेख गर्न चाहनु भएका कारणले उहाँ राजीनामा होइन, म संसदमा विश्वासको मत लिएर अगाडि बढ्छु भन्ने मनस्थितिमा पुग्नु भएको भन्ने बुझिएको छ। तर संसदमा छलफल गराएर संसदमा यो विषयलाई ल्याएर उहाँ बाहिर नै खोज्नु भएकै हो भने पनि उहाँले संसदलाई सम्बोधन गरेर त्यहाँबाट राजीनामाको घोषणा गर्न सक्नुहुन्थ्यो नि भन्ने कुरा पनि हुनसक्छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले जस्तो निर्वाचन प्रणाली संशोधन गर्ने, संविधानमा भएको जुन प्रकारको निर्वाचन प्रणाली हो त्यो निर्वाचन प्रणाली संशोधन गर्ने यो तयारी गरेका छन्। समानुपातिक निर्वाचनको जुन व्यवस्था हो त्यो समानुपातिकलाई राष्ट्रिय सभातिर कन्भर्ट गर्ने र प्रतिनिधि सभालाई पुरै प्रत्यक्ष तर्फका सांसदहरूको सभा बनाउने गरी जुन संविधान संशोधनको तयारी गरेका छन्, संविधान संशोधनको यो तयारीलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले र माओवादी केन्द्रले फरक रूपमा बुझिरहेको छ। जुन नेपाली काङ्ग्रेस र नेकपा एमाले बारम्बार दुई पार्टी सिस्टमको कुरा गरिरहेका छन्, दुई पार्टी सिस्टममा अहिले नै देशलाई लैजाँदा देश नराम्रो सङ्कटमा पर्न सक्ने बुझाइ माओवादी केन्द्रको रहेको छ। त्यसरी माओवादी केन्द्रका नेताहरू दुई पार्टी सिस्टममा जाने गरी समानुपातिक निर्वाचन प्रणाली प्रतिनिधि सभाबाट हटाउने जुन प्रकारको योजना नेपाली काङ्ग्रेस र नेकपा एमाले बनाइरहेका छन् त्यसमा सहमत हुन सकिँदैन भनेर उसले भनिरहेको छ र यसका भोलिका विभिन्न व्यवधानहरू भोलि देशमा पर्न सक्ने सङ्कटका विषयमा संसदमा नै यो छलफल गराउनुपर्छ भनेर उसले चाहिरहेको भनेर माओवादी केन्द्रका केही नेताहरूले भनिरहेका छन्। जस्तो अहिले जुन संविधान छ यो संविधान ल्याउनका लागि, यो संविधान सभा मार्फत संविधान घोषणा गर्नका लागि माओवादी केन्द्रले जुन प्रकारको सशस्त्र युद्ध गर्यो, जति मान्छेहरू मरे, जति घाइते भए, त्यति सङ्घर्ष ल्याएर, सङ्घर्ष गरेर बनाएको यो संविधानलाई त्यति
त्यतिकै दुई ठूला पार्टीले आफ्नो बहुमत पुग्छ भन्दैमा संशोधन गर्नतिर लागे र अरू दलहरूलाई बेवास्ता गर्न थाले भने त्यसले भोलिका दिनमा नराम्रो परिणति निम्त्याउन सक्छ। त्यसैले पनि संसदमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले यो विषय त्यहाँ बहस गराउन खोज्नु भएको भनेर माओवादीका केही नेताहरूले अनौपचारिक रूपमा भनिरहेका छन्। र माओवादी केन्द्रका नेताहरूको बुझाइ अर्को पनि छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बुझाइ अर्को पनि छ कि अहिले नयाँ सत्ता समीकरण बन्ने जुन घोषणा भयो, जुन सहमति नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा भयो, त्यो सहमति भएसँगै सबैभन्दा पहिला ठुलो रूपमा स्वागत राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्यो भन्ने उहाँहरूको भनाइ छ। र राष्ट्रिय प्रजातन्त्र पार्टीले नयाँ समीकरणको स्वागत गर्नुलाई उनीहरूले आशंकाका रूपमा हेरेका छन्। जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी राजसंस्था भन्छ, हिन्दू राष्ट्र भन्छ, सङ्घीयता खारेजी भन्छ, यिनै यस्ता जुन आवाजहरू निकालिरहेको पार्टीले हतार हतारमा स्वागत गर्नुले केही आशंका निम्ति आएको माओवादी केन्द्रका नेताहरूको बुझाइ छ, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको बुझाइ छ। त्यसैले पनि यो विषयलाई सदनमा नै एउटा बहसको विषय बनाएर सदनमा नै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा त त्यहाँ अन्य दलका नेताहरूले पनि बोल्ने, सबै नेताहरूले बोल्ने त्यो स्थिति रहन सक्छ र यसमा रेकर्ड नै संसदमा गराउने प्रधानमन्त्रीको त्यो इच्छा, अन्य दलका नेताहरूको मुखबाट पनि त्यो रेकर्ड गराउने र आफ्ना तर्फबाट पनि रेकर्ड गराउने इच्छा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भएका कारणले पनि उहाँले राजीनामा नदिएर उहाँले संसदमा विश्वासको मत चाहिँ लिन खोज्नु भएको भनेर माओवादी केन्द्रका केही नेताहरूले भनेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर संसदमा विश्वासको मत प्राप्त गर्न नसक्ने स्थिति हुँदाहुँदै पनि विश्वासको मत लिन खोज्नुका पछाडिको मुख्य कारण यसलाई भने पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको भने फरक प्रकारको आशंका रहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नयाँ समीकरणमा तै खेल्न सकिन्छ कि, तै नयाँ समीकरण भत्काउन सकिन्छ कि भनेर चाहिँ उहाँ लागि पर्नु भएको र कहिले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बन्नुहोस् भनेर यस्तो प्रकारको प्रस्ताव उहाँले गर्नुभएको त कहिले नेकपा एमालेकै दोस्रो तहका नेताहरू मार्फत खेल्न खोज्नु भएको भनेर नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले भन्ने गरेका छन्, त्यो भन्न थालेका छन्। अब कुरो चाहिँ के हो, यो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेकपा एमालेका नेताहरूले भन्ने र बुझ्ने कुरा हो। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केही खेल्न चाहिँ खोज्नु भएको भनेर राजनैतिक विश्लेषकहरूले पनि भनिरहेका छन् र अब चाहिँ राजनीतिको फरक खेल सुरु भइसकेको छ भन्दा फरक पर्दैन, किनकि नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। सरकारले दिएको समर्थन नेकपा एमाले फिर्ता लिइसकेको छ। अब फिर्ता लिएकै दिनबाट सुरु हुने गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 30 दिनभित्रमा संसदबाट विश्वासको मत लिनुपर्नेछ। तर संसदबाट विश्वासको मत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लिनै नपाई सरकार परिवर्तन हुन सक्ने त्यो बलियो सम्भावना देखिन्छ। यसभन्दा अगाडिको एउटा भिडियोमा हामीले भनेका थियौँ कि अब के हुन्छ, कसरी देशको राजनीति अगाडि बढ्छ भन्ने सन्दर्भमा कि नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ, नेकपा एमालेका तर्फबाट मन्त्री बनेकाहरू सरकारबाट बाहिरिन्छन्, जब नेकपा एमाले सरकारले दिएको समर्थन फिर्ता लिन्छ, फिर्ता लिइसकेपछि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर राष्ट्रपति रामचन्द्र पौडेलकोमा जानेछन् र हामीसँग बहुमत छ, बहुमत प्राप्त व्यक्तिलाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भनेर नेपाली काङ्ग्रेस र नेकपा एमालेका तर्फबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीमा नियुक्त गरियोस् भन्ने पत्र बोकेर उनीहरू राष्ट्रपति रामचन्द्र पौडेलकोमा जानेछन्। त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलले सम्भवतः अबको केही घन्टाभित्र नै प्रधानमन्त्रीका रूपमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई नियुक्त गर्न सक्ने त्यो सम्भावना देखिन्छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्रीका रूपमा नियुक्त गरे पनि यो एउटा संवैधानिक प्रश्न भन्ने उठ्न सक्ने सम्भावना छ, किनकि
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिन पाउने जो संवैधानिक सुविधा हो त्यो हुँदा हुँदै हामीहरूसँग बहुमत छ भनेर नेपाली काङ्ग्रेस र नेकपा एमाले राष्ट्रपति रामचन्द्र पौडेलकोमा पुगे भने त्यति बेला माओवादी केन्द्रले यो विषय अदालतमा पुर्याउन सक्छ किनकि संसदमा विश्वासको मत समेत लिन नदिइकन प्रधानमन्त्री नियुक्त गरियो भनेर माओवादी केन्द्र अदालत जान सक्छ र माओवादी केन्द्रले जस्तो धारा 76 दुई अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री बनेको र फेरि त्यही धारा प्रयोग गरेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री यही संसदको कार्यकालमा बन्न सक्नुहुन्न यो असंवैधानिक भयो भनेर माओवादी केन्द्र अदालतमा जान सक्ने सम्भावना पनि त्यत्तिकै बलियो रहेको छ र यदि तत्कालै नेकपा एमाले र नेपाली काङ्ग्रेस राष्ट्रपतिकोमा गएनन् भने अर्को के पनि हुन सक्ने देखिन्छ भने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मत लिने त्यो मिति सम्भवतः अबको केही घन्टाभित्रै घोषणा पनि गर्न सक्नुहुन्छ 30 दिन नकुर्ने बरु छोटो अवधिमा नै अब संसदमा विश्वासको मतको लागि त्यो प्रस्ताव गर्ने त्यहाँ छलफल गराउने र त्यसपछि बहिर्गमन हुने यो प्रकारको बाटो पनि उहाँले रोज्न सक्ने देखिन्छ अब चाहिँ वास्तविक खेल सुरु भइसकेको छ अब यो खेल थप के कसरी अगाडि बढ्छ त्यो ठ्याक्कै भन्न त सकिन्न किनकि नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जुन प्रकारको नयाँ सत्ता समीकरण उनीहरूले बनाउने सहमति गरेका छन् त्यो सहमति कार्यान्वयन का लागि कुनै प्रकारका संवैधानिक सङ्कटहरू उत्पन्न भइहाल्यो भने त्यसपछिको स्थिति के हुन्छ यो एउटा पाटो छ अनि अर्कातिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा विश्वासको मतका लागि प्रस्ताव गरिहाल्नुभयो दर्ता गरिहाल्नुभयो भने त्यसपछि के हुन्छ मानौँ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अब विश्वासको मत लिने भनेर भनिहाल्नुभयो भनेदेखि जस्तो संसदमा त्यो प्रक्रिया अगाडि बढाइहाल्नुभयो भनेदेखि के हुन्छ त्यति बेला सभामुखले त्यो प्रक्रियालाई अगाडि बढाउनुहुन्छ या नेकपा एमालेका तर्फबाट भनौँ यसअघि नेकपा एमालेमा रहनु भएको थियो सभामुख देवराज घिमिरे त्यो भएर नेकपा एमालेका नेताहरूले भनेअनुसार नेकपा एमालेको नेतृत्वले भनेअनुसार चाहिँ उहाँ अगाडि बढ्नुहुन्छ प्रधानमन्त्रीलाई संसदमा विश्वासको मत लिने त्यो वातावरण नै उहाँले बनाइदिनुहुन्न या के गर्नुहुन्छ त्यो पनि यसै भन्न सकिन्न किनकि नेपाली राजनीतिमा अनेक भइरहेका छन् अब के होला त्यो भोलिका दिनमा अबको केही घन्टामा थप कुराहरू बाहिरिँदै जानेछन् अहिलेको लागि चाहिँ हामी यो भिडियो यति नै गर्छौँ अब यसपछि के हुन्छ र के हुनसक्छ भन्ने विषयमा हामी केन्द्रित रहेर फेरि यहाँहरूको माझमा उपस्थित हुनेछौँ अहिलेका लागि चाहिँ यहाँहरूले हामीलाई हेरिदिनुभयो सुनिदिनुभयो यसका लागि धेरै धेरै धन्यवाद नमस्कार